गुड मर्निङ गाइस है। र म चाहिँ ब्रेकफास्ट गर्न आँटेको। ब्रेकफास्टमा चाहिँ मेरो यो छ मिठाई दही है, गुलियो खालको छ, त्यसपछि ब्राइट अन्डा, त्यही हो होइन। म भर्खर आएको नि त। सो टेस्टी रहेछ। मलाई चाहिँ ब्रेड र अन्डा चाहिँ आई लभ इट सो मच है। भर्खर दोकानबाट आएको, एम भेरी हङ्ग्री। सर्ट एन्ड स्विट हो। अन्डा फ्राई गर्यो, ब्रेड फ्राई गर्यो, खायो, त्यही हो। गुलियो यस्तो भोक लागिरहेको छ गाइस। म बिहान चाहिँ दोकानमा खालि चिया मात्रै खाएर जान्छु कि, अन्त पुरा भोक लाग्छ काम गर्दा गर्दा। गुलियो नखाने म उल्टी अब चाहिँ कस्तो गुलियो रहेछ। ओट्स पनि छ कि, तर मलाई ओट्स त आजकल बानी छैन खानु। पहिला त जिम जाँदा ओट्स खालको अन्डा, दुध 1 कप, त्यहाँबाट फ्रुट्सहरू राखेर खान्थेँ। बानी हरायो। जम्मै भयो।